नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टकृत विषयवस्तुमा केन्द्रित सामग्री प्रस्तुत गर्छौं आजको कार्यक्रममा हामी सुरक्षित गर्भपतन के हो अनि नेपालमा यसको अवस्था कस्तो छ र यसको आवश्यकता किन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं यो विषयमा कुराकानी गर्न आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर चन्दा कार्की डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा थ्याङ्क यू नमस्ते सबैलाई अलिकति पृष्ठभूमिलाई हेर्ने हो भने नेपालमा सन् 2002 को 11 मुलुकी ऐनको 11 संशोधनले नेपालमा गर्भपतनलाई चाहिँ कानुनी मान्यता दियो अनि त्यो यता सेवा त त्यसको केही समयपछि मात्रै भयो यो पृष्ठभूमि छ यसमा बढी यहाँले नै बढी चर्चा गर्नुहोला तर म आज यो गर्भपतन के हो किन यसको आवश्यकता भन्ने विषयमा केन्द्रित रहेर यहाँसँग मेरा केही जिज्ञासाहरू छन् एउटा सरल तरिकाले गाउँठाउँका मान्छेले बुझ्ने गरी यसलाई प्राविधिक भन्दा पनि गैर प्राविधिक विषय बनाएर आजको हामी कुराकानीलाई यसरी अगाडि बढाउँ भन्ने मेरो यहाँलाई अनुरोध पहिला सबभन्दा पहिला त गर्भपतन भनेको के हो त्यो बाटै जाउँ गर्भपतन भनेको चाहिँ कुनै पनि महिलाले चाहिँ गर्भधारण गरेपछि त्यसको 20 हप्ता मुनि 20 हप्ताभन्दा कम समयको गर्भ छ भने र त्यसलाई कुनै कारणले चाहिँ त्यसलाई राख्न नमिलेर त्यसलाई झिक्नु परेमा त्यसलाई चाहिँ टर्मिनेट अङ्ग्रेजीमा टर्मिनेट भन्छौँ र हामीले चाहिँ त्यसलाई चाहिँ नेपालीमा कमनली तुहाउने भन्छ त्यो निकाल्नु पऱ्यो भने त्यसलाई चाहिँ गर्भपतन भनिन्छ र गर्भपतन एउटा यस्तो चिज हो मान्छेले यसलाई हल्कासँग लिने बुझ्ने गरेको देखिन्छ त्यसलाई हल्कासँग लिन बुझ्न भएन त्यसलाई चाहिँ ग्लोबल्ली पनि हेर्नुभयो भने हाम्रो देशकै पनि मातृ मृत्यु दरको सङ्ख्या हेर्नुभयो भने त्यसको सिग्निफिकेन्ट नम्बर चाहिँ स्वास्नी मान्छेलाई चाहिँ यो गर्भपतन गर्दा स्वास्नी मान्छेको ज्यान जाने अथवा दीर्घ रोगले सङ्क्रमण गर्ने यस्ता कुराहरू हुनसक्छ त्यसैले यसलाई चाहिँ गर्भपतन आवश्यकता हो त्यसको चाहिँ विभिन्न अध्ययनहरूले त्यसलाई चाहिँ पुष्टि गरेका छन् र तर त्यसलाई चाहिँ के त भने त्यसबाट कोही स्वास्नी मान्छेले ज्यान गमाउनु भएन कुनै पनि प्रेग्नेन्सी अथवा यसका रिलेटेड कारणबाट कुनै पनि महिलाले चाहिँ ज्यान गुमाउनु नपरोस् भनेर चाहिँ यो गर्भपतन प्रक्रियालाई पनि विभिन्न तरिकाबाट यसलाई सुरक्षित गराउने चाहिँ प्रयास गरेको छ गर्भकै कारणले आमाको मृत्यु हुनु भएन भएन त्यो गर्भलाई फाल्दाखेरि आमाको जीव चाहिँ अर्थात् ज्यान उसको जीवन बाँच्नको लागि गरिने एउटा चाहिँ उपाय हो त्यसलाई सुरक्षित भन्छ त्यसलाई चाहिँ सुरक्षित किनभने गर्भपतन मात्रै होइन कुनै पनि पुरा महिनामा जन्मिने बच्चाको पनि जन्माउँदा पनि प्रेग्नेन्सीको कारणले कुनै स्वास्नी मान्छेको ज्यान जानु भएन तर भनौँ न अहिले हाम्रो चाहिँ प्रति 1 लाख महिलाहरूमा चाहिँ गर्भवती महिलाहरूमा 229 जना महिलाहरूले अझै अहिले पनि ज्यान गुमाइरहेको छ प्रेग्नेन्सीको कारणले र त्यसको सिग्निफिकेन्ट नम्बर चाहिँ सुरक्षित गर्भ असुरक्षित गर्भपतनबाट पनि हो नि अब नेपालमा यो सुरक्षित गर्भपतनको आवश्यकता चाहिँ किन पर्यो हरेक वर्ष असुरक्षित गर्भपतनबाट 46,000 देखि 50,000 महिलाको मृत्यु भइरहेको छ कहाँ चाहिँ यो ग्लोबली विश्वव्यापी डब्ल्युएचओ स्ट्यान्डर्ड हो विश्वव्यापी हो र हाम्रै पनि तपाईँले हेर्नुभयो भने हाम्रो जुन सरकारले गरेको मातृ मृत्युको चाहिँ जुन डाटा छ स्ट्याटिस्टिक छ त्यसमा तपाईँले हाम्रो चाहिँ धेरै थियो 800 भन्दा माथि नै थियो त्यति पर 100,000 लाइभ बर्थ त्योभन्दा कम ल्याउँदा 229 ल्यायो तर त्यो जुन मेटर्नल मोर्टालिटी टोटलमा छ आमाको मृत्यु हुने प्रेग्नेन्सीको कारणबाट त्यसबाट त्यसको चाहिँ सिग्निफिकेन्ट पोर्सन भनौँ न केही नभए पनि 6% जति चाहिँ असुरक्षित गर्भपतनबाट चाहिँ महिलाहरूको मृत्यु भइरहेको छ प्रत्येक 8 जना महिलामा 1 जना महिलाले चाहिँ असुरक्षित गर्भपतनको कारणले हामी कहाँ पनि ज्यान गुमाइरहेको अवस्था छ त्यस कारणले चाहिँ यो सुरक्षित गर्भपतन त चाहिन्छ अब सुरक्षित गर्भपतन कसरी गराउन सकिन्छ सुरक्षित गर्भपतन गराउने धेरै प्रक्रियाहरू छन् एउटा त गर्भपतन गराउने 3 वटा मुख्य प्रक्रिया छ एउटा चाहिँ अब भनौँ एउटा चाहिँ यो सानो भन्छु शल्यक्रियाभन्दा ठुलो सुनिन सकिन्छ तर त्यसलाई चाहिँ सर्जिकल भनेको म्यानुअल भ्याक्युम एस्पिरेसन भन्छ साधारण विधिबाट चाहिँ यसलाई चाहिँ गर्भपतन सर्जिकल मेथडबाट गर्न सकिन्छ उपकरणको साधारण उपकरणको प्रयोग गरिन्छ र अर्को चाहिँ औषधिको प्रयोगबाट गर्न सकिन्छ अब त्यो जुन एउटा उपकरण प्रयोग गरेर र अनि अर्को औषधिको प्रयोग गरेर यो कुनै पनि तरिकाले गर्भपतन गर्दाखेरि तालिम प्राप्त व्यक्तिहरूबाट मान्यता प्राप्त संस्थाहरूमा गई त्यो गर्भपतन गर्दाखेरि
त्यो आमाको स्वास्थ्यमा कुनै नकारात्मक असर पर्छ कि पर्दैन कसरी मिनिमम गर्न सकिन्छ कम्प्लिकेसन भनेर चाहिँ सबै प्रक्रिया अपनाएको हुन्छ त्यसमा भन्नु न यो शल्यक्रियाको पनि एउटा प्रविधि हुन्छ त्यसलाई कसरी सेफ गर्ने त्यसलाई चाहिँ डब्ल्युएचओ स्ट्यान्डर्डका औजारहरू प्रयोग गर्ने डब्ल्युएचओले चाहिँ मान्यता प्राप्त दिएको चाहिँ औजारहरूको प्रयोगबाट इन्फेक्सन प्रिभेन्सन जुन सङ्क्रमण हुनसक्ने प्रिभेन्सनहरू गरेर त्यो दक्ष जनशक्तिबाट जुन गर्ने छ त्यसबाट गर्दाखेरि हामी कहाँ पनि र चाहिँ तपाईँको ग्लोबल्ली पनि कम्प्लिकेसन भन्नुहुन्छ भने 0.1% भन्दा कम हुन्छ कम्प्लिकेसन हुँदै हुँदैन भन्ने त हुँदैन दुनियाँमा केही पनि 100% पर्फेक्ट हुँदैन तर 0.1% भन्दा कम पाइएको छ 0.1% जहाँ पायो त्यहीँबाट र जथाभावी तरिकाले गर्दाखेरि त्यसको रिस्क त्यसको जोखिम चाहिँ कति हुन्छ त्यो त धेरै हुनसक्छ नि मैले अघि नै भने यो फर्स्ट ट्राइमेस्टरकै कुरा गर्नुहुन्छ भने हामीले नै मैले नै नेपालमा काम गरेको 30 वर्ष पुग्यो सुरु सुरुका दिनमा जति चाहिँ कम्प्लिकेसन्सहरू हुन्थ्यो यो अनसेफ अबोर्सनबाट आजको मितिमा कम भएको छ नि नेपालले पनि मिलेनियम डेभलपमेन्ट गोल पुरस्कार पाएको छ युनाइटेड नेसनबाट त्यसको चाहिँ एउटा त्यो चाहिँ मातृ मृत्यु दर घटायो भनेर हो तर त्यसको सिग्निफिकेन्ट अमाउन्ट त अब यो सुरक्षित गर्भपतन सेवाले पनि मातृ मृत्यु दर घटाउनमा चाहिँ ठुलो योगदान पुर्याएको छ त्यो हामीले बिर्सिनु हुँदैन अनि त्यस कारणले चाहिँ यो सुरक्षित नगर्दाखेरि धेरै कम्प्लिकेसन साधारण एउटा रक्तस्रावबाट मान्छेको महिलाहरूको मृत्यु भइरहेको थियो सङ्क्रमणबाट मान्छेको मृत्यु भइरहेको थियो यो प्रक्रिया ठिकसँग गर्न नसकेर त्यसका कम्प्लिकेसनहरू पाठ्यक्रममा पुवाल पर्ने आन्द्रामा चोट लाग्ने छेउछाउका अङ्गहरूमा चोट लाग्ने गरेर धेरै महिलाहरूले ज्यान गुमाएका थिए अनसेफ अबोर्सनबाट त्यो कुरा चाहिँ आज धेरै ड्रास्टिकल्ली घटेको छ आँकडाले बताउँछ त्यो असुरक्षित जुन गर्भपतन गर्ने एउटा चाहिँ परम्परागत तरिकाहरू पनि अभ्यासहरू पनि छन् केही ठाउँहरूमा र केही जहाँ पायो त्यहीँ जो पायो त्यही व्यक्तिबाट लिने अभ्यास पनि छ कस्तो खालको अलिक डरलाग्दो चित्र कस्तो देखिन्छ त्यो असुरक्षित तरिकाले मैले तपाईँलाई भन्दैछु मैले आफ्नै आँखाले हेरेका केही केसहरू 2-3 कुरा तपाईँलाई भन्न चाहन्छु एउटा कुरा त एकदम अपाङ्ग हिँड्नै नसक्ने महिला होइन यो किन आवश्यकता भयो भन्ने कुरा मैले पनि यो जोड्न खोजेको अपाङ्ग हिँड्नै नसक्ने बोल्नै नसक्ने लठेब्री भन्छ नेपालमा होइन त्यस्तो महिलालाई पनि प्रेग्नेन्ट बनाइदिएर उसले प्रेग्नेन्सी थाहा नपाएर 18 हप्ता 20 हप्तामा उसको आमाले रुँदै ल्याएको घटनाहरू पनि छन् तपाईँले चाहे भने हामीले तस्बिरहरू पनि देखाउन सक्छु आँकडा देखाउन सक्छु कति ठाउँमा असुरक्षित तरिकाले गरेर त्यो पाठेघरको पर्दा छिया छिया पारेर आन्द्रा पनिलाई छिया छिया पाल पारेर पेटभरि दिशा फैलिएर हामीले चाहिँ सेप्टिसिमिया भन्छ रगतभरि चाहिँ उसको सेप इन्फेक्सन फैलिएर महिलाको ज्यान गएको पनि अवस्था छ भनेको त्यो गर्भपतन गराउँदा असुरक्षित विधिहरू जस्तो त पाठेघरबाट भित्रबाट तान्दाखेरि यहाँसम्म कि आन्द्राहरू मात्र तान्ने होइन कि मृगौला समेत तानेका इन्सिडेन्ट पनि हामीले देखेका छौँ हामीसँग फोटो सुरक्षित छ त्यस कारण यस्ता कुरालाई बचाउन चाहिँ सकियो त्यो मैले पहिलो दुइटालाई चाहिँ हामीले बचाउन सक्यौँ तेस्रोलाई चाहिँ गाह्रो भयो तानेकोलाई चाहिँ गाह्रो भयो त्यो छिया भएकोलाई हामीले बचाएका छौँ के कारणले गर्दाखेरि उहाँहरू त्यो विधिहरू प्रयोग गरिराख्नु भएको रहेछ त्यो चाहिँ ज्ञानको कमी तालिमको कमी भन्छु मैले र चाहिँ सायद यो चाहिँ अब मोनिटरी प्रलोभन होला होइन त्यस्तो हो तर ज्ञानको कमी र सिपको कमी भएका मान्छेहरूले चाहिँ यस्तो कुरा गर्नु हुँदैन भन्ने चाहिँ हामी जोरदार गर्छौँ र त्यसको उपाय भनेकै हो नि त सरकारले बढीभन्दा बढी स्वास्थ्य कर्मीहरूलाई तालिम दिनु पर्यो बढीभन्दा बढी स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गर्नु पर्यो ताकि सेफ्टी मेजरहरू बढ्छ नि त हामीले त अझै पनि छ है केही ठाउँहरूमा अझै पनि छ त्यस्तो डरलाग्दो तरिकाले पहिलाभन्दा धेरै कम भएको छ यो गएको भनौँ न 10-15 वर्षमा त धेरै कम भएको छ तर चाहिँ त्यसमा पनि अझ भन्छु मैले चाहिँ अझ मैले अघि नै भने नि गर्भपतन गर्ने 12 हप्तासम्मकोमा त धेरै यहाँसम्म कि हाम्रो नेपालमै होला यो एसियामा जहाँ चाहिँ हामीले नर्सिङ स्टाफहरूलाई पनि मिड लेभल सर्भिस प्रोभाइडरलाई पनि टास्क सिफ्टिङ भन्छौँ हामीले त्यसमा चाहिँ उहाँहरूलाई पनि 8 हप्ता 9 हप्ताभन्दा मुनिको गर्भपतन गर्न दिएको छ जसले गर्दा चाहिँ जहाँ चाहिँ चिकित्सक छैनन् पुगेका छैनन् त्यस्ता ठाउँमा पनि महिलाहरूले राम्रो सुरक्षित सेवाहरू पाइरहेको दृष्टान्तहरू छन् होइन त्यो भयो तर तपाईँ भन्नु जहाँ 18 हप्ताभन्दा बढी अथवा 12 हप्ताभन्दा बढीको गर्भपतन गर्नुपर्छ जसलाई चाहिँ हामीले गर्भलाई चाहिँ हामीले 3 भागमा बाँडेको हुन्छ फर्स्ट ट्राइमेस्टर सेकेन्ड ट्राइमेस्टर र थर्ड ट्राइमेस्टर भन्छौँ तर गर्भपतन चाहिँ 20 हप्ताभन्दा मुनि हुनाले चाहिँ फर्स्ट ट्राइमेस्टर र सेकेन्ड ट्राइमेस्टरलाई मात्रै हामीले कुरा गर्छौँ सेकेन्ड ट्राइमेस्टरमा चाहिँ झनै विशेष प्रविधि चाहिन्छ विशेष तालिम चाहिन्छ
होइन न र त नभएन भने महिलाहरूले ज्यान गुमाउने त धेरै ठुलो सम्भावना रहन्छ त्यसमा डाक्टर साहब जस्तो तालिम प्राप्त स्वास्थ्य कर्मीबाट र मान्यता प्राप्त सरकारबाट मान्यता प्राप्त संस्थाबाट स्वास्थ्य संस्थाबाट एबर्सन गराउँदाखेरि अर्थात् सुरक्षित गर्भपतन गराउँदा 0.1% कम त्यतिसम्मको मात्र रिस्क हुन्छ अब त्यो अवस्था हुँदाहुँदै पनि हामी कहाँ यहाँले भनिहाल्नुभयो मृगौला गर्भपतन गराउँदाखेरि मृगौलासम्म तानिएको आन्द्रा छियाँ छियाँ परेको त्यस्ता डरलाग्दा र जोखिमयुक्त अभ्यासहरू पनि भइरहेको छन् ती व्यक्तिहरू अब सुरक्षित गर्भपतन गराउनको लागि कहाँ आउन सक्छन् कहाँबाट लिने त यो सुरक्षित गर्भपतन सेवा नेपाल सरकारले यसमा धेरै काम गरेको एकदम सराहनीय काम गरे भन्छु मैले यो चाहिँ गएको वर्षमा मलाई लाग्छ 700-800 भन्दा बढी साइटहरू 75 जिल्लामा छन् सुरक्षित सेवा दिने सुरक्षित गर्भपतन सेवा दिने जसको लागि नेपाल सरकारले नियम पनि बनाइदिएको छ कि हरेक ठाउँमा हरेक संस्था जहाँ सुशिक्षित संस्थाले चाहिँ बाहिर एउटा चाहिँ पोस्टर नोटिस राख्नु पर्यो पोस्टर जुनमा चाहिँ तपाईँको कहिले सेवा दिन्छ तपाईँले होइन र चाहिँ तपाईँ कति शुल्कमा सेवा दिनुहुन्छ भन्ने कुरा बाहिरको कुन कुन बार अथवा 6 दिन हो कि 7 दिन हो कि 3 दिन हो कि त्यो लेख्नुपर्छ भन्ने कुरा भनेको संस्था सरकारी अस्पताल तथा स्वास्थ्य चौकी पनि हुन्छन् सरकारी मात्र होइन प्राइभेट पनि हुन्छ प्राइभेटलाई पनि दिएको छ त्यहाँ चाहिँ तर त्यहाँ चाहिँ एउटा नेपाल सरकारले एउटा लोगो भन्छ नि त्यसलाई चिन्ह पनि बनाएको छ एउटा महिलाको सुरक्षित लोगो छ एउटा महिलाले चाहिँ हातमा यसो गरेको चाहिँ लोगो छ त्यो लोगो पनि हुन्छ त्यहाँ र त्यहाँ सूचना पनि राखेको छ र चाहनुहुन्छ भने कसैले पनि भन्नु न काठमाडौँमै पनि धेरै अस्पतालहरूमा सबै सुरक्षित गर्भपतन सेवा दिने छ होइन त्यहाँ उहाँले त्यहाँ आएर जानकारी दिन सक्नुहुन्छ गर्भपतन दिन सक्ने दक्ष स्वास्थ्य कर्मी र पर्याप्त उपकरणहरू भएको हेरेर मात्रै दिने होला हैन हो एकदम त्यो त त्यो त्यो हो त्यो त एकदम राम्रो पक्ष नेपाल सरकारले के गर्नुहुन्छ भने स्वास्थ्य सेवा विभागले र आइपासले को मद्दतमा के गर्नुहुन्छ भने कुनै पनि संस्थालाई अथवा कुनै पनि सेवा प्रदायकलाई सूचीकृत गर्नुभन्दा पहिला उहाँहरूलाई बोलाएर तालिम दिनुहुन्छ उहाँले जस्तो भनौँ म गाइनेकोलोजिस्ट हो मलाई युनिभर्सिटीले दिएको डिग्री मैले मास्टर डिग्री गरेको छु मलाई चाहिँ युनिभर्सिटीले दिएको डिग्रीबाट मैले त्यो प्रविधि गर्न सक्छु त्यही पनि नेपाल सरकारको कानुनलाई मानेर हामी सबै मास्टर गरिसकेको गाइनेकोलोजिस्टले पनि नेपाल सरकारले दिएको तालिम हामी लिन्छौँ त्यो चाहिँ एउटा युनिफर्मिटी आओस् कन्सिस्टेन्सी आओस् सबैले एउटा सरकारले मान्यता तालिम केन्द्र त्यहाँ चाहिँ नेपाल हेल्थ ट्रेनिङ सेन्टरको थ्रुबाट चाहिँ हामीले त्यो तालिम पाउँछौँ र त्यो तालिम पाएको हाम्रो चाहिँ पुस्तिकाहरू पनि छन् हाम्रो गाइडलाइनहरू नेपाल सरकारले तयार गरेको छ होइन त्यो प्रोटोकलहरू तयार गरेको छ कति औषधि गर्ने कुन औजार प्रयोग गर्ने यो सबै यहाँसम्म कि नेपाल सरकारले औजारहरू पनि यो ठुलो ठुलो गर्ने औजारहरू पनि कति अस्पतालहरूमा उहाँले दिनुभएको छ भनेपछि त्यो कुराहरूको सुनिश्चित गरेपछि मात्रै त्यो लोगो सहितको त्यो संस्थालाई चाहिँ अनुमति दिन्छ सर्टिफाइड नै गरिन्छ उहाँले एउटा त्यो सर्टिफिकेट नै दिनुहुन्छ भनेपछि कोही महिलाहरू सुरक्षित गर्भपतन चाहिँ गराउनु पर्यो भने उहाँहरू चाहिँ त्यो सुरक्षित गर्भपतनको लोगो सहितको त्यो सूचना हेरेर त्यो बोर्ड टाँसिएको ठाउँमा गएर त्यो निजी स्वास्थ्य संस्था होस् या सरकारी स्वास्थ्य संस्था होस् त्यहाँ गएर यो सेवा चाहिँ दिन सक्नुहुन्छ एकदम नेपाल 75 जिल्लामा छ कुनै पनि स्वास्थ्य संस्थामा गएर उहाँले सोध्न सक्नुहुन्छ सेवाग्राहीहरूले कि चाहिँ यो चाहिँ सूचीकृत संस्था हो कि होइन सूचीकृत संस्था छ भने तिम्रो सर्टिफिकेट ल्याऊ त भन्न सकिन्छ नि यो निशुल्क हुन्छ कि पैसा पर्छ यसमा प्राइभेट सेक्टरमा पनि 1,000 भन्दा कममा भइरहेको अवस्था छ र अहिले नेपाल सरकारले त हालसालै सुरक्षित गर्भपतन सेवालाई आमा सुरक्षा कार्यक्रमसँग जोडेर निशुल्कै गर्ने भन्ने आइसकेको छ वक्तव्य मार्फत नै निशुल्क स्वास्थ्य भन्ने आइसकेको छ सुरक्षित निशुल्क गर्भपतन आइसकेको छ एकदम घोषणा गरिसकेको छ त्यो एकदमै सराहनीय काम हो भन्छु मैले अब यो सेवा लिने सेवाग्राहीले बुझ्नुपर्ने कुरा चाहिँ के हो नि महिलाहरूको जुन प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार छ नि त्यो अधिकारको प्रयोग आज अझ सायद 90% गर्नु पाएका छैनन् त्यो भनेको के भने म एउटा महिलाले चाहिँ म गर्भ धारण गर्न मेरो इच्छा छ कि छैन अथवा मैले कहिले गर्भ धारण गर्ने भन्ने उसको निर्णय त्यो त्यो महिलाले आजसम्म हो त्यो त्यो गर्न त्यो गर्न पाएका छैनन् त्यसै कारणले यो अर्को आवश्यकता हो त्यो गर्न नपाएपछि के हुन्छ भने अनिश्चित गर्भ धारणको धेरै त्यो कुरा हुन्छ होइन त्यसैले म महिलाहरूलाई के भन्छु भने पहिला त आफूले टुङ्गो लाउनु पऱ्यो म चाहिँ गर्भ धारण गर्ने कि नगर्ने त्यसमा पुरुषहरूको पनि मद्दत चाहिन्छ होइन किन श्रीमानले पनि त्यो कुरा मान्नुपर्ने हुन्छ परिवारले मान्नुपर्ने हुन्छ होइन त्यो त्यसैले हामी चाहिँ के भन्छौँ भने अनिश्चित गर्भ धारण गर्दै नगरौँ
होइन अनिच्छित नचाहेको गर्भधारण गर्दै नगरौँ जसले गर्दा यो गर्भपतन सेवामा पस्नै पर्दैन. तर कुनै पनि महिलाले चाहिँ स्वेच्छाले एकदम खुसी भएर गर्भपतन गर्न जाने हुँदैन, त्यो उसको बाध्यता हो भन्छु मैले. होइन बाध्यता हो भने त्यसलाई चाहिँ हामीले चाहिँ सुरक्षित तरिकाले कसरी चाहिँ त्यसलाई उसलाई मद्दत गर्ने त्यो महिलालाई भनेर हामीले हेर्नुपर्छ. र त्यसैले महिलाहरूले पनि यो कुराहरू बुझेर सुरक्षित ठाउँमा जानुपर्छ. अनिच्छित गर्भधारण सकेसम्म गर्नु भएन, परिवार नियोजनका साधनहरू छन् होइन, परिवार नियोजनका साधनहरूको प्रयोग गर्नु पर्यो. त्यस कारण चाहिँ गर्भपतनसम्म पुग्नै भएन तर कथम कदाचित त्यो महिला त्यो ठाउँमा त्यो का विभिन्न कारणले त्यो ठाउँमा पुग्यो भने नेपाल सरकारको र हामी सबैको चाहिँ एउटा दायित्व हो कि उसको गर्भपतन चाहिँ हामीले सुरक्षित हिसाबले गरौँ. जस्तो त्यो सुरक्षित गर्भपतनको केसमा औषधिबाट गर्भपतन गर्दाखेरि त्यो औषधिको साइड इफेक्टहरू देखिन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ, त्यस्तो हुन्छ उसको नकारात्मक असर पर्छ कि पर्दैन उसको स्वास्थ्यमा? त्यस्तो त होइन, हामीले चाहिँ तपाईँलाई म नामै भन्न सक्छु, हामीले गर्भपतन गर्ने मुख्य औषधि सरकार नेपाल सरकारको पनि त्यसमा धेरै अध्ययनहरू भएको छ, मिफेप्रिस्टोन र माइसोप्रोस्टोल भन्ने औषधि हो. त्यो आजसम्म यति गर्भपतन भयो यहाँ त्यो औषधिको रियाक्सनले अथवा औषधिको साइड इफेक्टले एउटा पनि कुनै कम्प्लिकेसन भएको मलाई थाहा छैन. होइन तपाईँले कुनै अध्ययनमा पनि देख्नुहुन्न कहाँबाट कम्प्लिकेसन हुन्छ भने जुन सेवा प्रदायकले यसलाई कुन मात्रामा दिने कति हप्तासम्म गर्भलाई दिने भन्ने कुरा नजाने भने मात्रै समस्या हो. त्यसैले अहिले म तपाईँलाई खुलेरै भन्छु नि, कतिजनाले भन्छन् फार्मास्युटिकलहरूमा पसलहरूमा ओपनली बिक्री भयो औषधि त्यस कारणले यस्तो भयो भन्ने कुरा यो गर्भपतनलाई जोडेर भन्छन्. तर कसैले पनि यो भन्दैनन् कि हाम्रो देशमा त सबै औषधिहरू काउन्टरमा यसै किन्न पाउँछन् नि, त्यसका पनि कम्प्लिकेसनहरू छन् नि. तर यही औषधिहरू त्यो महिलाले त्यो युरिन टेस्टहरू मार्फत पनि किट्स प्रयोग गरेर आफै पनि थाहा पाउन सक्छ. यस्तो अवस्थामा उसले आफै औषधि खाइदियो भने थाहा पाएर औषधिको डोज थाहा पाउनु पर्यो. पहिला कुरा त औषधिको डोज थाहा पाउनु पर्यो र कहिलेसम्म खानुहुन्छ भन्ने सेफ्टी पिरियड सायद उहाँलाई थाहा हुन्न नि त महिलाहरूलाई. त्यसैले उहाँले आफै नखानुहोस् भन्छु, नखानुहोस् भन्छु, सल्लाह गरेर खानुहोस्. र फार्मास्युटिकलहरूलाई पनि हामीले तालिम दिन ल्याउनु पर्छ भन्छु मैले उहाँहरूलाई पनि, किन या त हामीले काउन्टरमाथि ड्रग दिन भएन, सबै ड्रग दिएछ भने त्यो चाहिँ किन नदिने भन्ने कुरा त क्वेसन आउँछ नि त. होइन स्वास्नी मान्छेको गर्भपतनलाई मात्र किन आँखा लागेको, त्यत्र त्यत्र एन्टिबायोटिक मान्छेले ओभर द काउन्टर खाएर कति समस्या परेछन् त्यसको बारेमा कसैले पनि बोल्दैन, पत्र पत्रिकाले पनि बोल्दैन. तर गर्भपतनसँग जोडिएका सबै कुरालाई पत्र पत्रिकाले पनि ठुलो मसला बनाएर लेख्या हुन्छ. मैले गर्भपतनको कुरा गर्दाखेरि जुन सेवा लिन आउनुहुन्छ नि त्यो गर्भपतन गराउन चाहने व्यक्ति, उहाँहरूलाई अर्को अब हाम्रो सामाजिक पक्षसँग पनि जोडेर हेर्दाखेरि एउटा समस्या छ, कसैले थाहा पायो भने मलाई नेगेटिभली हेर्छ र त्यो समाजमा मलाई बस्न अर्थात् खुलेर हिँड्नलाई अप्ठ्यारो छ भन्ने किसिमको, त्यो एउटा सामाजिक मनोविज्ञानले गर्दा पनि अप्ठ्यारो पारेको छ. त्यो सेवा लिन आउँदाखेरि उहाँको चाहिँ त्यो गोपनीयता पनि कायम हुन्छ कि अर्थात् के हुन्छ? एउटा महिलाको स्वास्थ्यसँग जोडिएको महिलाहरूलाई आज हामीले धेरै उकासेर माथि ल्याउनु पर्ने चिज छ भने त्यो महिलाको स्वास्थ्यलाई त हामीले हेरचाह गर्ने त हाम्रो सबैको कर्तव्य हो नि. हामीले गलत तरिकाले कानुनलाई नागेर गर्भपतन गर भनेर भन्दैनौँ हामीले. पहिले मैले भन्दैछु, हामीले भन्दैछौँ अनिच्छित गर्भधारणमा गर्नै नपरोस् त्यो महिलाले, होइन महिला एकदम शिक्षित होस्, महिला चाहिँ रोजगारी पाओस्, यो धेरै कुराले काटेको हुन्छ नि. त्यहाँ चाहिँ महिलाको शिक्षित हुनु पर्यो, महिलाले रोजगारी पाउनु पर्यो, महिलाले आफ्नो डिसिजन लिन सक्नु पर्यो. स्वास्थ्य अधिकारको कुरा हो र बाँच्न पाउने अधिकारको कुरा हो. एकदम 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 यसरी बुझ्नु पर्यो नि, लान्छना लगाउने एकदमै हुँदैन नि, त्यो दुःख भन्दैछु. यो चाहिँ हाम्रो त्यो तालिममै हुन्छ, हामीले गोपनीयतालाई चाहिँ मेन्टेन गरेको हुन्छ हामीले, त्यो चाहिँ गर्नुपर्छ. हामीले कुनै गर्भपतनको मात्रै किन, कुनै पनि सेवाको हामी महिलाले कुनै पनि सेवा लिन आउनुहुन्छ भने अथवा पुरुषहरूलाई दिने सेवाहरूमा पनि गोपनीयता त एक नम्बरमा आउँछ नि त. हाम्रो यो गर्भपतन गर्ने प्रवृत्ति चाहिँ कस्तो छ, प्रवृत्ति र अवस्था कस्तो देख्नुहुन्छ नेपालमा? धेरै जसो महिलाहरूको चाहिँ परिवार नियोजनकै अज्ञानता भन्छु मैले, अज्ञानता चेतना नभएर होइन गरेका हुन्छन्, त्यो चाहिँ होइन आफ्टर म्यारेजको कुरा, बिहापछिका बिहापछिको कुरा गरेँ मैले. विवाहभन्दा पहिलाको पनि छ न, विवाहभन्दा प्रिमेरिटल पनि छ नभएको होइन, त्यो चाहिँ अलि बढी नेग्लिजेन्स नेग्लिजेन्स भन्छ. नेग्लिजेन्स त म भन्दिनँ, यसलाई फेरि चेतनाकै कमी भन्छु. हामीले अवेरनेस बढाउनु पर्यो, जस्तो भनौँ जस्तो सेक्स एजुकेसनको कुरा र परिवार नियोजनलाई चाहिँ प्रमोट गर्ने कुरा. जस्तो हामीले पहिला कस्तो हुन्थ्यो भने बिहा नगरेकालाई परिवार नियोजन साधनै हामी दिँदैनथ्यौँ नि त, दिनुहुँदै गाली गरेर पठाउँथ्यो सेवा प्रदायकले पनि, ए बिहा भएछ नि तिमी जानु नजानु. तर त्यो हामीले गाली गरेर त ऊ रोकिँदैन नि, उसले त जे गर्ने त गरेर आउँछ, ऊ प्रेग्नेन्ट भएर आउँछ. त्यसैले चाहिँ आज चाहिँ हामीले के परिवर्तन भएको छ भने कुनै पनि उमेरका
कुनै पनि स्टेटसका बिहा गरेका नगरेका कोही मान्छे चाहिँ परिवार नियोजनको साधन लिन आउँछ भने उसलाई चाहिँ हामीले परिवार नियोजनको बारेमा पूर्ण जानकारी दिएर उसको च्वाइस अनुसारको परिवार नियोजनको साधन चाहिँ दिएर पठाउनु पर्छ भन्ने परिवर्तन त आएको छ। हजुर, अब त्यसमा जस्तो हामीले चाहिँ सुरक्षित गर्भपतन सेवा छ भन्दैमा जति पटक पनि आऊ भनेर भन्न खोजे त होइन होला यो सेवाले, फेरि होइन एकदम होइन, त्यो धेरै पटक चाहिँ त्यसलाई चाहिँ एकपटक बुझिसकेपछि नेग्लिजेन्स गरेर आफ्नो स्वास्थ्यप्रति खेलवाड त गर्न मिल्दैन होला। त्यसैले तपाईँकै मिडिया मार्फत सबैलाई भन्न पनि म के चाहन्छु भने अनिश्चित गर्भधारण गर्ने हुँदैन, सकेसम्म गर्भपतनमा जाँदै नजाउँ होइन। तर गर्भपतन गरेपछि कहीँ न कहीँले मान्छेले बजारमा गाई गुई कुरा पनि के गरेको छ भने गर्भपतनलाई चाहिँ परिवार नियोजनको साधनको सट्टा प्रयोग गर्यो भन्ने पनि लान्छना त एउटा लागेको छ नि। त्यहाँ कहीँ न कहीँ हामीले दिन सके चेतनाको कमीको कारणले छ, मान्छेले त्यसरी बुझ्या नै हुनसक्छन् कमन मान्छेले, त त्यहाँ हामीले बुझाउनु पऱ्यो उहाँहरूलाई कि यो परिवार नियोजनको साधनको सट्टा सुरक्षित गर्भपतन होइन, परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ। असुरक्षित गर्भपतन भयो भने सुरक्षित ठाउँमा जाने हो, त्यो चाहिएकोलाई मात्रै हो, त्यो चाहिँ परिवार नियोजनको सट्टा चाहिँ होइन भन्ने कुरा त हामीले दिनु पऱ्यो होइन। एकचोटि चाहिँ गर्भपतन गराउन कोही महिला आयो भने सेवा प्रदायकको र संस्थाको पनि काम हो, र त्यो चाहिँ हाम्रो पहिला कम्प्रिहेन्सिभ अबोर्सन केयर भन्थ्यो हामीले, पहिला क्याक भन्थ्यो, अहिले सेफ अबोर्सन भन्यौँ। त्यो कम्प्रिहेन्सिभ प्याकेजमा एउटा परिवार नियोजनको कम्पोनेन्ट पनि छ, हामीले चाहिँ परिवार नियोजनको साधनको बारेमा उहाँलाई भन्नुपर्छ, परिवार नियोजनको साधन प्रयोग गर्न लाएर पठाउनुपर्छ। तर धेरैजसो के देख्यो भने एकचोटि दियो गयो उहाँले चाहिँ फेरि त्यसपछि त्यसलाई फलोअप गरेर अरू डोज लगाउनु भएन अथवा खानु भएन भन्ने हुन्, हामीले उहाँहरूलाई भन्नुपर्ने जरुरत छ कि परिवार नियोजनको साधन तपाईँले जबसम्म तपाईँलाई अर्को बचत चाहिँदैन निरन्तर रूपमा यसको प्रयोग गर्नुहोस् पनि भन्न सकिन्छ, अथवा लङ टर्म कन्ट्रासेप्टिभ्स भन्छौँ हामीले, जस्तो तपाईँले भन्नु न कपर्टी हाल्यो भने 12 वर्षलाई भयो, नर प्लान्ट हाल्यो भने 6-7 वर्षलाई भयो भन्ने, त्यस्ता साधनहरूको पनि हामीले अलिकति प्रमोट गर्नुपर्ने हुन्छ कि भन्छु मैले, ताकि त्यो महिलाले चाहिँ आफ्नो अज्ञानताको कारणले आफ्नो चेतनाको कमीको कारणले फेरि बार बार चाहिँ त्यो चाहिँ दुःख भोग्न नपरोस्। त्यस परिवार नियोजनका साधनको विकल्प सुरक्षित गर्भपतन होइन होइन। मैले एउटा अध्ययन हेरेको थिएँ, त्यो अध्ययन कृपा भन्ने संस्थाले गरेको अध्ययन, त्यो अध्ययनले के भनेको छ भने 2014 गरेको त्यो अध्ययनले नेपालमा 3 लाख भन्दा बढीले चाहिँ गर्भपतन गरेको भनेर भनेको छ त्यसले। अब त्यसको आधिकारिकताको कुरा के हो त्यसमा चाहिँ अब मैले ठ्याक्कै यहाँनिर भन्न सकिनँ। त्यसलाई आधार मान्दाखेरि अहिले पनि 42% मात्र सरकारी मान्यता प्राप्तबाट चाहिँ गर्भपतन गराएको र बाँकी 58% अन्य ठाउँहरूबाट अन्य तरिकाले गराएको भन्ने चाहिँ त्यो एउटा चित्र देखाएको छ। त्यो किन यसो भइरहेछ? जहाँसम्म मैले मेरो जानकारी छ, मिलेनियम डेभलपमेन्ट गोल पाइँदासम्मको अवार्ड पाउँदासम्म हाम्रो चाहिँ त्यतिखेर भनौँ न त्यतिखेरसम्म चाहिँ हाम्रो 5 लाखभन्दा बढी महिलाहरूले यो चाहिँ सुरक्षित गर्भपतन सेवा लिएका थिए त्यति समयसम्म कुलमा। त अहिले भनौँ न त्यसपछि अब 3-4 वर्षको पिरियडमा सायद अर्को तपाईँले खुब थपे पनि 3 लाख 4 लाख भन्ने त्यसको एक्ज्याक्ट तथ्याङ्क अनुमान होइन तथ्याङ्क निकाल्नु पर्ने हुन्छ। र एउटा अर्को कुरा चाहिँ के भने आज पनि असुरक्षित गर्भपतनहरू भइरहेछ कममा भए पनि, तर अहिले भनौँ न रिमोट ठाउँहरूमा पनि भइरहेछन्, कति क्षेत्र यस्ता छन् दुर्गम क्षेत्रहरू जहाँ चिकित्सक जान सकेको छैन नर्स जान सकेको छैन भने त्यस्ता ठाउँमा नेपाल सरकारले चाहिँ औषधिको प्रयोगद्वारा होइन जे पनि त्यो सुरक्षित गर्भपतन सेवा दिइरहेको छ त्यो ठुलो कुरा हो। तर अहिले पनि हामीले धेरै यसमा त्यसैले म भन्दैछु नेपाल सरकारले अझ बढी यो त कन्टिन्युस बेसिसमा हुनुपर्ने कुरा हो, अनगोइङ बेसिसमा सेवा प्रदायकलाई तालिम दिने र संस्थाहरूलाई सूचीकृत गर्ने र यो जनतालाई चाहिँ चेतना बढाउने काम चाहिँ यो त अनवरत रूपमा भइराख्नुपर्छ। यो विषयमा तपाईँ आम व्यक्तिहरू खास गरी आम महिलाहरू जसले यो सेवा चाहिरहनु भएको छ अर्थात् यसको बारेमा बुझ्नु भएको छैन उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? परिवार नियोजनका साधनहरूको बारेमा सल्लाह गरौँ, लाज मानेर बसेर हुँदैन। हाम्रो धेरै स्वास्थ्य मान्छेहरूले चाहिँ लाज मानेर शर्म मानेर परिवार नियोजनको साधनको बारेमा बोल्न नसक्ने भन्न नसक्ने छ, त्यो लाज मानेर हुँदैन होइन। त्यस कारण आफ्नो सन्तानहरू जस्तो भनौँ न एउटा बच्चा पाएको महिलाले अर्कोचोटि बच्चा पाउन आउँदाखेरि चाहिँ उसले चाहिँ नभन्यो भने मैले के भन्छु भने तपाईँको ज्यान तल माथि भयो भने त्यो तपाईँको छोराछोरीलाई कसले हेर्छ? कसैले पनि हेर्दैन। आमा जस्तो कुराहरूको ठुलो यो दुनियाँमा केही पनि छैन भन्छु मैले। त्यसैले परिवार नियोजनको साधनको बारेमा लाज मान्न भएन, परिवार नियोजनको साधन प्रयोग गर्नु पर्यो, र यो असुरक्षित यो गर्भपतन गर्ने समय ठाउँमा पुग्नै भएन, अनिश्चित गर्भधारण गर्नु भएन, गर्नु पर्यो भने
तपाईले चाहिँ सुरक्षित ठाउँमा जानु पर्यो भनेपछि सेवा लिने व्यक्तिले खुलेर सेवा दिउँ समाजले लान्छन नलगाउ सेवा लिने एकदम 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 हस्त डाक्टर साहब यो समय दिनुभयो यो जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस्त तपाईलाई पनि दुई कुरा राख्न दिनुभयो धेरै धन्यवाद हस्त दर्शकवृन्द एक कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौं र डाक्टर कार्कीले भन्नुभएका धेरै कुराहरूलाई चाहिँ समीक्षा गर्दाखेरि के हो भने सुरक्षित गर्भपतन सेवा भनेको यो महिलाको प्रजनन स्वास्थ्यसँग जोडिएको कुरा हो अनि एउटा यो विकासको कुरा पनि हो एउटा मान्छेको जीवन बचाउने कुरा पनि हो त्यसैले सेवा लिने व्यक्तिले लाज नमालेर खुलेर सेवा लिउँ अनि समाजले यसलाई स्वाभाविक एउटा प्रक्रियाको रूपमा लिएर यसलाई लाञ्छना नलगाउँ यसमा बरु सहयोग गरौँ भन्ने उहाँको यो कुराकानीको निष्कर्ष हो यही कुराकानीको निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि हामी यही विषयको अर्को पाटोमा कुराकानी गर्नेछौँ आजलाई रूपान्तरण युनिट बिदा माग्दछ नमस्कार